साथीभाइहरू यस भिडियोमा हामी कार्डिनल नम्बर अफ युनियन अफ टु सेट्स को बारेमा पढ्छौँ। तर त्योभन्दा पहिला हामी भेन डायग्रामलाई अलिकति मजाले फेरि पनि बुझौँ है त। लेट अस से दिस इज योर युनिभर्सल सेट यू, दिस इज योर सेट ए, दिस इज योर सेट बी। ओके, अब यो फुल सर्कल यदि हामीले हेऱ्यौँ भने वी क्यान से दिस विल गिभ मी द सेट ए, similarly this will give me set B, right? So set A लाई यदि हामीले कार्डिनलिटी को फर्म में एक्सप्रेस गर्नु पर्यो भने we can write this whole circle will give us n of A, right? And this whole circle will give us n of B. यतिसम्म हामी क्लियर छौं। अब यदि हामीले यो बिचको पार्ट हेर्यौं भने वी क्यान से दिस इज द पार्ट अफ इंटरसेक्शन हैन। यसलाई हामीले के दिन्छ n अफ A इंटरसेक्शन B, राइट? यो इंटरसेक्शन पार्टलाई हामीले के भन्छ भने यी एलिमेन्टहरु दुवै सेटमा प्रेजेन्ट छन्, सेट A मा पनि र सेट B मा पनि, राइट? तर यदि हामीलाई ती एलिमेन्टहरु मात्र चाहिन्छ जुन सेट A मा मात्र प्रेजेन्ट छन् र सेट B मा प्रेजेन्ट छैनन्, मैले के भने हामीलाई कुन एलिमेन्टहरु चाहियो त्यस्ता एलिमेन्टहरु जुन सेट A मा मात्र प्रेजेन्ट छन् र सेट B मा प्रेजेन्ट छैनन्। त्यसो भए यो शेडेड रिजनका एलिमेन्टहरु मात्र, यो शेडेड रिजनका एलिमेन्टहरुले मलाई के दिन्छ द एलिमेन्ट्स व्हिच आर प्रेजेन्ट ओन्ली इन सेट A। यसको कार्डिनल नम्बरलाई म के लेख्न सक्छु n ओन्ली A, किनभने यी एलिमेन्ट्सहरु सेट A मा मात्र प्रेजेन्ट छन् र सेट B मा प्रेजेन्ट छैनन्। मैले यसलाई के लेखेँ n ओन्ली A, or I can also write this as n of A minus B. Okay? Similarly, अब हामी ती एलिमेन्ट्सहरु हेरौं जुन सेट B मा मात्र प्रेजेन्ट छन् र सेट A मा प्रेजेन्ट छैनन्। त्यसो भए यो जुन शेडेड रिजन छ यसले हामीलाई के दिन्छ द एलिमेन्ट्स व्हिच आर प्रेजेन्ट इन सेट B ओन्ली एन्ड नट प्रेजेन्ट इन सेट A। म यसलाई लेख्न सक्छु B minus A। यसको कार्डिनल नम्बर के हुने भयो त n of B minus A, or I can also write this as n only B. Why? Because these elements are present only in set B and not in set A. Okay? यतिसम्म हामी क्लियर छौं। त्यसो भए यदि हामीले यी तीनवटै सेट्सलाई कम्बाइन गर्यौं भने यी तीनवटै पार्ट्सलाई कम्बाइन गर्यौं भने हामी के पाउँछौं त, यदि हामीले यो सेट का एलिमेन्ट यो इंटरसेक्शन पार्ट को एलिमेन्ट र n ओन्ली B का एलिमेन्टहरुलाई कम्बाइन गर्यौं भने हामी के पाउँछौं वी विल फाइन्ड n अफ A युनियन B। ओके, त्यसो भए शेडेड पार्ट बाहेक को जुन पार्ट छ त्यसले मलाई के दिन्छ n अफ A युनियन B होल कम्प्लिमेन्ट। A कम्प्लिमेन्ट हामीले के पढेका थियौं सेट U माइनस सेट A, राइट? सिमिलरली A युनियन B होल कम्प्लिमेन्ट विल बी इक्वल टु सेट U माइनस A युनियन B। ओके, अब यति पढिसके पछाडि अब हामी लेखौं लेट अस से n of A is equal to x, n of B is equal to y, that is cardinal number of A is equal to x, cardinal number of B is equal to y, and cardinal number of A intersection B is equal to z। ओके, मैले के भने कार्डिनल नम्बर अफ A इज इक्वल टू x भनेको सेट A मा x नम्बर अफ एलिमेन्ट्स प्रेजेन्ट छन्, कार्डिनल नम्बर अफ B इज इक्वल टू y भनेको सेट B मा y नम्बर अफ एलिमेन्ट्स प्रेजेन्ट छन् र कार्डिनल नम्बर अफ A इंटरसेक्शन B इज इक्वल टू z भनेको सेट A इंटरसेक्शन B मा z नम्बर अफ एलिमेन्ट्स प्रेजेन्ट छन्, राइट? यदि यसलाई हामीले भेन डायग्राम एक्सप्रेस गर्नु पर्यो भने हामी कसरी गर्न सक्छौं त्यो हेरौं। यो हाम्रो युनिभर्सल सेट भयो, दिस इज आवर सेट A, दिस इज आवर सेट B। A इंटरसेक्शन B मा मैले के लेखेको छु z नम्बर अफ एलिमेन्ट्स, राइट? मैले के लेखेको छु n अफ A इज इक्वल टू x भनेपछि यो जुन सर्कल छ यो सर्कल भित्र x नम्बर अफ एलिमेन्ट्स हुनु पर्यो, राइट? तर यो z नम्बर अफ एलिमेन्ट्स त यसै भित्र आइसके हैन। सो बाँकी रिमेनिङ मा कति एलिमेन्ट्स हुन्छन् त x माइनस z हो कि हैन? हेरौँ है त। मैले के भने यो जुन ठुलो सर्कल छ जसले A लाई रिप्रेजेन्ट गर्छ, सेट A लाई रिप्रेजेन्ट गर्छ, त्यसभित्र x नम्बर अफ एलिमेन्ट्स हुनु पर्यो। तर ती x नम्बर अफ एलिमेन्ट्स मध्ये यी z नम्बर अफ एलिमेन्ट्स
पहिला नै यो इन्टरसेक्सन पार्टमा आइसकेका छन्। त्यसो भए ओन्ली ए मा भएका एलिमेन्ट्सहरू कुन छन्? एक्स माइनस जेड हो कि होइन? एउटा एक्जाम्पलको रूपमा बुझौँ है त। लेट अस से कार्डिनल नम्बर अफ सेट ए इज इक्वल टू 6, कार्डिनल नम्बर अफ सेट बी इज इक्वल टू 4 एन्ड एन अफ ए इन्टरसेक्सन बी इज इक्वल टू 2। हामीले के भन्यौँ? सेट ए मा 6 वटा एलिमेन्ट्स प्रेजेन्ट छन्, सेट बी मा 4 वटा एलिमेन्ट्स प्रेजेन्ट छन् र ए इन्टरसेक्सन बी मा 2 वटा एलिमेन्ट्स प्रेजेन्ट छन्। सो यदि हाम्रो यो सेट ए र सेट बी भयो भने हाम्रो ए इन्टरसेक्सन बी मा कतिवटा एलिमेन्ट्स प्रेजेन्ट छन्? 2, राइट? अब यो ठुलो सर्कलमा कतिवटा एलिमेन्ट्स प्रेजेन्ट हुनु पर्यो त? सेट ए मा टोटल कतिवटा एलिमेन्ट्स प्रेजेन्ट हुनु पर्यो? 6 वटा। तर यो 6 वटा मध्ये 2 वटा एलिमेन्ट्स पहिला नै इन्टरसेक्सनमा आइसकेका छन् भनेपछि बाँकी कति बच्ने भयो त? 4 वटा, राइट? 6 - 2 विल गिभ मी 4। यो 4 भनेपछि यो 4 र यो 2 लाई एड गर्दा हामी कति पाउँछौँ? 6। दिस विल गिभ अस 6 नम्बर अफ एलिमेन्ट्स इन सेट ए। सिमिलरली एन अफ बी कति छ? 4। तर यो 4 वटा एलिमेन्ट्स मध्ये 2 वटा एलिमेन्ट्स पहिलादेखि नै इन्टरसेक्सन पार्टमा आइसकेका छन्। सो बाँकी एलिमेन्ट्सहरू कति बचे बीमा? 2 वटा मात्र। हाउ? 4 - 2 विल गिभ मी 2, राइट? यदि हामीले यो सर्कलभित्र यो 2 र यो 2 एड गऱ्यौँ भने वी विल फाइन्ड 2 + 2 = 4 र एन अफ बी कति छ? 4 छ, राइट? सो दिस इज हाउ वी रिप्रेजेन्ट इट इन भेन डायग्राम। ओके, अब एक्जाम्पलको हेल्पले हामीले बुझ्यौँ होइन? अब हामी फेरि आफ्नो पहिलाकोतिर लागौँ। हामीले के लेख्यौँ? एन ओन्ली ए इज इक्वल टू एक्स माइनस जेड। सिमिलरली एन ओन्ली बी विल बी वाई माइनस जेड, राइट? हामीलाई के निकाल्नु छ? एन अफ ए युनियन बी। दिस इज इक्वल टू एन अफ ए युनियन बी। हामीले के भनेका थियौँ? हामीले यो तीनवटै सेट्सका एलिमेन्टहरूलाई एड गर्नुपर्छ। यो सेटको एलिमेन्ट, यो सेटको एलिमेन्ट र यो सेटको एलिमेन्टहरू एड गर्दा हामीले एन अफ ए युनियन बी पाएका थियौँ, राइट? सो वी क्यान एड एक्स माइनस जेड प्लस जेड प्लस वाई माइनस जेड। यदि हामीले यसलाई सिम्प्लिफाई गऱ्यौँ भने यो जेड र यो जेड क्यान्सल आउट हुन्छ, विल गेट एक्स प्लस वाई माइनस जेड, राइट? अब एक्स भनेको के हो त? एक्स इज इक्वल टू एन अफ ए, वाई इज इक्वल टू एन अफ बी एन्ड जेड इज इक्वल टू एन अफ ए इन्टरसेक्सन बी। सो हामीले के लेख्न सक्छौँ? एन अफ ए युनियन बी इज इक्वल टू एन अफ ए प्लस एन अफ बी माइनस एन अफ ए इन्टरसेक्सन बी। ओके, अब यति पढिसकेपछि अब हामी हेरौँ एउटा स्पेसल केस। स्पेसल केस के हो भने यदि ए एन्ड बी डिसजोइन्ट सेट छन् भने त्यो केसमा एन अफ ए युनियन बी के हुन्छ त? अघिल्लो यो जुन हामीले फर्मुला निकालेका छौँ एन अफ ए युनियन बी इज इक्वल टू एन अफ ए प्लस एन अफ बी माइनस एन अफ ए इन्टरसेक्सन बी, यसमा हामीले के मानेका छौँ भने ए एन्ड बी आर ओभरल्यापिङ सेट्स। हामीले के ठानेका छौँ भने जेड नम्बर अफ एलिमेन्ट्स आर कमन इन बोथ सेट ए एन्ड सेट बी, राइट? यदि यो डिसजोइन्ट सेट छ भने हामी के भन्न सक्छौँ? एन अफ ए इन्टरसेक्सन बी विल बी इक्वल टू 0। डिसजोइन्ट सेट भनेको के हो? त्यस्ता सेटहरू जसमा कुनै पनि एलिमेन्टहरू कमन छैनन् भने त्यसलाई डिसजोइन्ट सेट भनिन्छ, राइट? यदि एन अफ ए इन्टरसेक्सन बी 0 हुने भयो भने इन द्याट केस एन अफ ए युनियन बी विल बी इक्वल टू एन अफ ए प्लस एन अफ बी। सो इन केस अफ डिसजोइन्ट सेट एन अफ ए युनियन बी विल बी इक्वल टू एन अफ ए प्लस एन अफ बी, राइट? साथीभाइहरू, अहिलेसम्म हामीले एन अफ ए युनियन बी को फर्मुला निकाल्यौँ। एन अफ ए युनियन बी इज इक्वल टू एन अफ ए प्लस एन अफ बी माइनस एन अफ ए इन्टरसेक्सन बी। हामीले हेऱ्यौँ डिसजोइन्ट सेटको केसमा एन अफ ए युनियन बी क्यान बी रिप्रेजेन्टेड एज एन अफ ए प्लस एन अफ बी, राइट? तर जहिले पनि कार्डिनल नम्बर अफ ए युनियन बी निकाल्नका लागि हामीले फर्मुला नै युज गर्नुपर्छ भन्ने पनि छैन। हेरौँ है त किन। मानौँ दिस इज यर युनिभर्सल सेट यु, दिस इज यर सेट ए, दिस इज यर सेट बी, राइट? हामीले लेख्यौँ सेट ए इन्टरसेक्सन बी हेज जेड नम्बर अफ एलिमेन्ट्स, एन अफ ए इज इक्वल टू एक्स माइनस जेड र एन अफ बी इज इक्वल टू वाई माइनस जेड। हामी माथि हामीले ये लेखेका थियौँ, राइट? दिस पार्ट एक्स माइनस जेड विल रिप्रेजेन्ट एन ओन्ली ए, वाई माइनस जेड विल रिप्रेजेन्ट एन ओन्ली बी एन्ड जेड विल रिप्रेजेन्ट एन अफ ए इन्टरसेक्सन बी। यदि हामीलाई एन अफ ए युनियन बी निकाल्नु पर्ने छ भने इफ वी एड दिस 3 पार्ट्स एन अफ ओन्ली ए, एन अफ ए इन्टरसेक्सन बी र एन ओन्ली बीलाई यदि हामीले एड गऱ्यौँ भने त्यही पनि हामी एन अफ ए युनियन बी पाउँछौँ, राइट?
सो वेन डायग्राम युज गरेर हामी के लेख्न सक्छौँ, एन अफ ए युनियन बी इज इक्वल टु एन ओन्ली ए प्लस एन ओन्ली बी प्लस एन अफ ए इन्टरसेक्सन बी. Okay, so this is another formula for calculating n of a union b. Okay.